कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबरामाथि लगाइएको महाअभियोग प्रस्तावमाथि छिट्टै संसदमा छलफल हुने बताएका छन्। सोमबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले महाअभियोगलाई छिट्टै संसदमा छलफल चलाउने बताएका हुन्। उनले यस विषयमा परामर्श समितिमा छलफल भइरहेको र संसदीय चालु अधिवेशनमा नै छलफल हुने जिकिर गरेका छन्। अहिले पहिलो यसमा दुईवटा प्रधान न्यायाधीश हुनुहुन्छ, एकजना प्रधान न्यायाधीश निलम्बित हुनुहुन्छ र उहाँ निलम्बन भएको बेलामा संविधान बमोजिम कामु प्रधान न्यायाधीश हुनुहुन्छ र कामु प्रधान न्यायाधीशले सम्पूर्ण प्रधान न्यायाधीशको काम गरिरहनु भएको छ।